कुनै ठाउँमा रात परिराखेको छ कुनै ठाउँमा बिहान हुँदैछ कुनै ठाउँमा मध्य दिन जस्तो भइसक्यो तर पनि हामी सबै विश्वव्यापी प्रभुका छोराछोरीहरू यसरी जोडिएका छौँ प्रार्थनाको सङ्गतिमा उहाँबाट सिक्ने सङ्गतिमा थ्याङ्क यू सो मच फेरि तपाईँहरूसँग यसरी जोडिनु पाउँदाखेरि अनि हामीले यो दिनहरूमा पवित्र आत्माको बारेमा केही कुरा सिकिराखेका छौँ परमेश्वर पिताले सबै कुरा सृष्टि गर्नुभयो हि इज द क्रिएटर गड अनि उहाँले सृष्टि गर्नु हुँदाखेरि पवित्र आत्माले त्यहाँ हुनुहुन्थ्यो अनि उहाँले पवित्र आत्माले सृष्टि गर्न भयो प्रभु येसुकृष्ट वचन हुनुहुन्छ परमेश्वरको अनि वचनलाई चाहिँ वचनले चाहिँ हाम्रो जीवनमा प्रकाश लिएर आउँछ अनि पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा कार्य गर्ने परमेश्वरको शक्ति हुनुहुन्छ अनि उहाँले चाहिँ हाम्रो जीवनमा एक्सपिरियन्स लिएर आउनुहुन्छ अनुभव लिएर आउनुहुन्छ त्यसले गर्दा पवित्र आत्माको शिक्षा चाहिँ सिक्ने भन्दा बेसी आफ्नो समझलाई बढाउने भन्दा बेसी आफ्नो बुद्धिलाई बढाउने भन्दा बेसी पवित्र आत्माको शिक्षा चाहिँ अनुभव गर्नुमा जुन प्रकारको शक्ति तपाईँले थाहा था गर्नुहुन्छ हामी थाहा गर्छौँ त्यो चाहिँ अरू प्रकारले गरिँदैन मैले तपाईँलाई यहाँ चेन्नईमा के अरे मैसूर पाक पाउँछ है मसी मैसुर पाक पाउँछ अनि मैले तपाईँलाई मैसुर पाकको बारेमा जति नै भने पनि तपाईँले बुझ्नुहुन्न मैसुर पाक के हो वा त यहाँ चेन्नईमा पाउने रसमको बारेमा तपाईँलाई भन्यो भने के हो रसम भन्ने तपाईँले चालै पाउनुहुन्न जबसम्म मैले तपाईँलाई रसम खुवाइदिँदिनँ है सट्टै मैले तपाईँलाई एक कप रसम चाहिँ लु खानुहोस् त भनेर रसम खुवाइदियो भने तपाईँलाई आई डोन्ट हेभ टु एक्सप्लेन तपाईँको आफ्नै भाषामा आफ्नै जिब्रोले आफ्नै कल्चरमा तपाईँले एक्सपिरियन्स गरिहाल्नुहुन्छ अनि तपाईँले भन्नु ए यस्तो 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 रहेछ है है हाम्रोतिर यस्तो यस्तो छ अनि यो पनि यसरी मिल्दो रहेछ भन्ने कुरा तपाईँले आफ्नै भाषामा आफ्नै बुझ्ने समझमा आफ्नै पर्सपेक्टिभमा तपाईँले त्यसलाई अनुभव गर्न थाल्नुहुन्छ त्यसरी नै पवित्र आत्माको कुराहरू चाहिँ हामीले बोल्ने भन्दा बेसी अनुभव गर्ने कुरा हो त्यसले गर्दा यो कुरो अब पवित्र आत्माको शिक्षा दिन सकिन्छ जुममा अन्तिम दिनमा हामी प्रार्थना पनि गरिदिन्छौँ त्यसले गर्दा तपाईँले आफ्नो जीवनलाई तयार राख्नुहोस् आफ्नो जीवनलाई तयार राख्नुहोस् प्रार्थनामा बस्नुहोस् उपवासमा बस्नुहोस् अनि परमेश्वरले यो दिनहरूमा उहाँको प्रतिज्ञालाई मण्डलीमा पुरा गर्दै हुनुहुन्छ यो बेल दुई अध्यायको अट्ठाइसमा उहाँले भन्नुभएको छ अन्तिम दिनमा म मेरो आत्मा सबै शरीरहरूमाथि खन्याइदिनेछु इन द लास्ट डेज आई विल पर आउट माई स्पिरिट अपन अल फ्लेस सबै शरीरमाथि म मेरो आत्मा खन्याइदिनेछु अन्तिम दिन बाइबलले के भन्छ भने परमेश्वरको भयानक दिन आउनभन्दा अगाडि परमेश्वरको भयानक दिन आइसकेको छ आएको छैन हामीले त्यो लेभलको परमेश्वरको जजमेन्टलाई पृथ्वीमा एक्जिक्युट हुँदै गरेको हामीले देखेका छैनौँ हेर्नुहोस् है ठुलो युद्धको घोषणाहरू तपाईँले सुन्नुभएको छैन अघि अनि ठुल्ठुलो डाइभर्स प्लेसेसमा अचम्मको भुइँचालोहरू गएको तपाईँले सुन्नुभएको छैन अबभ टेन रिक्टर स्केलको भुइँचालोहरू अब जानेछ है दस रिक्टर स्केलभन्दा बेसी ठुल्ठुलो भुइँचालो संसार एकदमै डरलाग्दो प्रकारले वान वर्ल्ड गभर्मेन्टतिर हानिएर जाँदा चाहिँ तपाईँलाई थाहा छ वान वर्ल्ड गभर्मेन्ट बनिँदैछ संसारमा एभ्रिथिङ इज कल्मिनेटिङ टुवर्ड्स द्याट त्यो यो विश्वव्यापी एउटै सरकार हुनुपर्छ हिजो मैले तपाईँलाई भनिराखेको थिएँ है ब्रसल्सले ब्रसल्स जर्मनीमा त्यो ठाउँ तयार भइराखेको छ एन्टी क्राइस्टलाई स्वागत गर्नको निम्ति एन्टी क्राइस्टलाई वर्ल्ड लिडर बनाउनको निम्ति उनीहरूले त्यो ठाउँ तयार था पारिराखेका छन् अनि तपाईँले अहिले संसारभरि हेर्दै जानुभयो भने एउटै माहौल क्रिएट गरिँदैछ यो कोरोना भाइरसले संसारभरि एउटै खालके के भन्नु एउटै खालके ट्रेन्ड लिएर आए आएको छ मान्छेहरूमा भय उत्पन्न गरेको छ मान्छेहरूमा डर उत्पन्न गरेको छ अनि यो चाहिँ साइकोलोजिकल के भन्नु यसलाई मान्छेको मानसिक स्टडी अध्ययन गर्नको निम्ति उनीहरूले गरिराखेको कुरो हो अनि त्यो अध्ययन गर्दै गर्दा चाहिँ मान्छे चाहिँ यति साह्रो डराएको भेटाए मान्छेलाई परमेश्वरमा भरोसा छैन तर बाहिर संसारका कुराहरूमा यति साह्रो डर अनि भय छ मान्छेहरूलाई मान्छेले जे पायो त्यही गरिराखेको छ अनि यो कुराहरू हुँदै जाँदा चाहिँ जा बिस्तारै बिस्तारै नि संसार चाहिँ ख्रिस्ट विरोधीको लागि अर्थात् एन्टी क्राइस्टको लागि तयार भइराखेको छ अब त्यो बेलामा एन्टिक्राइस्टको लागि अनि के अरे सैतानको शक्तिको शासनको लागि संसार तयार हुँदै गर्दा यतापट्टि परमेश्वरले पनि उहाँको छोराछोरीलाई शक्तिको साथमा तयार पार्दै हुनुहुन्छ गड इज ग्रुमिङ हिज पिपल परमेश्वरले उहाँको छोराछोरीलाई तयार पार्दै हुनुहुन्छ यो दिनहरूमा त्यसले गर्दा हाम्रो न त हाम्रो शक्तिले न त बलले तर पवित्र आत्माले परमप्रभु भन्नुहुन्छ जकरिया चौधको सोह्र न त बलले न त बुद्धिले तर पवित्र आत्माले पवित्र आत्माको शक्तिमा त्यसले गर्दा अबको दिनहरूमा जिउने चाहिँ तपाईँले मेरो बलले होइन तपाईँले मेरो शक्तिले होइन तर पवित्र आत्मामा तपाईँले म जिउनुपर्छ पवित्र आत्माको शक्ति चाहिँ तपाईँले मैले अनुभव गर्न सकिराखेका छैन भने हामीलाई जिउनु साह्रो पर्छ हिजो मैले भन्दै थिएँ बाहिरी चोकमा जिउने क्रिस्चियनहरूलाई यो दिनमा अब साह्रो पर्दै जान्छ है मन्दिरको बाहिरी चोकको भागमा जिउने इसाईहरूलाई धेरै साह्रो पर्छ अब चर्को पर्छ धेरैजनाको मृत्यु हुन्छ त्यो चाहिँ उनीहरू सहिद हुन्छ भनेको होइन तर मूर्खतापूर्ण प्रकारले उनीहरू जिएको कारणले गर्दा उनीहरूको एकदमै अस्वाभाविक मृत्युहरू हुन्छ दे आर इन द रङ प्लेस एट द रङ टाइम गलत ठाउँमा गलत समयमा उनीहरू भएको कारणले गर्दा उनीहरूको अब मृत्यु हुन्छ तर तपाईँले म कसरी बाँच्ने त अब कसरी त्यो बाँच्नु पनि त्यो माया लाग्दो बाँच्ने होइन कसरी महिमामा बाँच्ने परमेश्वरको शक्तिमा कसरी बाँच्ने बिकम मोर देन कङ्करस हामी विजेताहरूभन्दा महान भइकन कसरी जिउने यो कुरोहरू बुझ्नु अति नै खाँचो छ रोमी आठ अध्यायको एघार पद पढिकन म आज तपाईँहरूलाई यो कुरा सुरु गर्नु मन पर्यो रोमी आठ अध्यायको एघार सरी ठदेखि एघार उन्नाइस रोमी आठदेखि उन्नाइस रोमी आठदेखि उन्नाइसले के भन्छ भने सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ क्रिएसन इगरली अवेट्स द रिभिलिङ अफ द मेच्योर सन्स अफ गड भनेको छ सारा सृष्टिले डल्लै सृष्टि भनेको सृष्टि भनेको चाहिँ पृथ्वी मात्रै होइन सृष्टि भनेको चाहिँ तपाईँले मैले देखेको यो पृथ्वी मात्रै होइन सृष्टि भनेको चाहिँ एभ्रिथिङ जुन तारा ब्रह्माण्ड डल्लै युनिभर्स अहिले त मल्टिभर्सको कुरा कि नासाले खोज्दै खोज्दै जाँदै थियो उनीहरूले के भन्दैथ्यो भने देर् इज वान युनिभर्स एउटा ब्रह्माण्ड म तपाईँलाई भएछ भने कुनै दिन त्यो भिडियोको लिङ्क हालिदिन्छु यो हप्ताभित्रमा उनीहरूले भन्दै थिए एउटा मात्रै युनिभर्स छ तर उनीहरूले जब खोज्दै खोज्दै गए होइन रहेछ यो युनिभर्स त कडारौँ कडारौँ युनिभर्सको बिचमा एउटा मात्रै रहेछ आर मिलियन्स अफ युनिभर्स त्यसले गर्दा नासाले अहिले त नाप्नु पनि छोडिदियो हाउ मेनी मिलियन्स अफ युनिभर्स सुन्नुहोस् है ब्रह्माण्ड अब हामी नेपालीमा शब्द नै छैन ब्रह्माण्ड भन्छौँ हामी है यो ब्रह्माण्ड चाहिँ एउटा ब्रह्माण्ड मात्रै रहेछ तर यस्तो ब्रह्माण्ड चाहिँ करोहरौँ रहेछ सो so, संसारमा अहिले त्यसलाई नाप्ने कुरा केही पनि बनिएकै छैन यो युनिभर्सलाई त नाप्नु सकेको छैन भने अब अरू युनिभर्सलाई त नाप्ने कुरै आएन हेर्नुहोस् you मल्टिभर्स know? बाइबलले के भन्छ भने नि सृष्टि एभ्रिथिङ द्याट इज क्रिएटेड यस कस्तो अचम्मको कुराहरू परमेश्वरले राखिदिनु भएको छ मण्डलीको लागि उहाँको छोराछोरीको लागि अनि यो डल्लै सृष्टि चाहिँ उहाँको हुर्किएका परिपक्व छोराहरू प्रकट हुने कुराको प्रतीक्षा गरिरहेछ छोराहरू भन्दाखेरि तपाईँहरू धेरैजनालाई मन दुख्छ फेरि ए छोराहरू मात्रै रहेछ हामी त छोरी त विश्वासी नै होइन क्या हो परमेश्वरले माया गर्नुहुन्न कि क्या हो भन्ने कुरा छोराहरू चाहिँ बाइबलमा एउटा जेनरल शब्द चलाइएको हो यसमा छोरीहरू पनि आउँछन् जस्तो परमेश्वरले दुलै भन्दाखेरि फेरि हामी केटाहरूले के सोच्छौँ ए लु छोराहरू होइन रहेछ दुलै त केटीहरू मात्रै हुन्छ है त्यसले गर्दाखेरि दुइटै कुरा बुझ्छौँ हामी त्यसले गर्दा यो चाहिँ जेनरल न्युट्रस शब्द हो तपाईँले सम्झिनुहोस् त्यसले गर्दा यो छोराहरू भन्दाखेरि केटाहरू मात्रै बुझ्नुहुन्न परमेश्वरले छोरीहरूलाई पनि त्यति नै माया गर्नुहुन्छ छोरीहरूलाई पनि परमेश्वरले त्यतिकै स्थानमा राख्नु भएको छ मलाई साह्रो मनपर्छ सा बाइबल जब पढ्छु बाइबलमा नि तपाईँले हेर्नु भने मन्दिरमा नि पुरुषहरू जमा भएर पुरानो नियमको समयमा पुरुषहरू जम्मा भएर नि स्त्रीहरूको कुरा गर्नु मिल्दैन थियो स्त्रीहरूलाई चाहिँ उनीहरूले घरमा राख्थ्यो हेर्नुहोस् है स्त्रीहरूको कुरा गर्दैन थियो देव टक बिग ठुल्ठुलो कुराहरू मात्रै पर्थ्यो उनीहरूले पुरुषार्थको कुराहरू म्यानलिनेसको कुराहरू गर्नुपर्थ्यो हेर्नुहोस् है उनीहरू मन्दिरमा भेला हुँदा तर मलाई मजा लाग्छ उनीहरूले नि फर्स्ट फ्रुट पहिलोवटै फल जसलाई हामी रेजरेक्सन सन्डे भन्छौँ रेजरेक्सन सन्डेदेखि लिएर रे पेन्टी दिनसम्म नि पचास दिन छ देयर आर फिफ्टी डेज होइन पेन्टा त्यसले गर्दा पचास दिन यो पचास दिनको अवधिमा नि उनीहरूले मन्दिरमा हरेक दिन रुदको पुस्तक पढ्नुपर्छ <laughs> <laughs> रुथको पुस्तक पढ्नुपर्छ हेर्नुहोस् है परमेश्वरले एउटा छोरीलाई यस्तो प्रकारले चलाउनु भयो हो कि त्यो छोरी चाहिँ इजरायलमा चर्चाको विषय बनिन् अध्ययनको विषय बनिन् मान्छेको मननको विषय बनिन् परमेश्वरले राहलाई यस्तो प्रकारले चलाउनु भयो राहवबाट परमेश्वरले मुक्तिदाता जन्माउनु भयो हेर्नुहोस् है परमेश्वरको मुक्तिदाताको घरनामा नि परमेश्वरले राहलाई हाल्नु भएको छ परमेश्वरले यस्तो प्रकारले स्तरलाई चलाउनु भयो जसको नाममा आज पनि इजरायलमा चाड मनाइन्छ चा। पुरिम भनेको चाड मनाइन्छ यो चाहिँ पुरिम चाहिँ इजरायलले उपवासमा बसेको आ के अरे उपवास बसेको दिनहरू हो जब असरस राजाले डल्लै इजरायलले यहुदीहरूलाई मार्नको निम्ति उर्दी निकालेका थिए अर्डर निकालेका थिए तर त्यहाँ एउटा परमेश्वरको छोरी खडा भइन् स्तर जसको कारणले गर्दा यो सबै कुरा रद्द भयो अनि त्यो पुमको चाड अझै पनि इजरायलमा मनाइन्छ परमेश्वरले छोरीहरूलाई पनि त्यति नै माया गर्नुहुन्छ हेर्नुहोस् मरियम प्रभु यसुकृष्कै आमा बाइबलमा असङ्ख्य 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 छोरीहरू छन् त्यसले गर्दा हामीले बाइबलको एउटा मात्रै पदलाई अघि छोरीहरू चुप लागेर बसोस् कोरन्थीको मण्डलीमा भनेको पदलाई बोकेर चाहिँ हामीले लिएर गएर चाहिँ स्त्रीहरू चाहिँ बोल्नै हुँदैन स्त्रीहरूले सेवाकाइ गर्नै हुँदैन भन्ने कुरालाई हामीले लिनु हुँदैन बाइबल समग्र बाइबललाई तपाईँले मैले बुझ्नुपर्छ चा। लिडिया चाहिँ पास्टर थिइन् प्रिस्किला चाहिँ पास्टर थिइन् फिबी चाहिँ पास्टर थिइन् हेर्नुहोस् है हेवर पास्टर इङ चर्च चर्चका सेविकाहरू थिए अनि पावरले कोरन्थीको मण्डलीलाई किन त्यो लेख्यो भन्दाखेरि चाहिँ कोरन्थीको मण्डली चाहिँ अन्य जातिबाट आएको मण्डली हो प्रभावली द फर्स्ट नन बिलिभर्स चर्च नन जिविस चर्च सेटअप के अरे इस्टाब्लिस बाई पवल प्रेरित पौलले पहिलो सबैभन्दा सायद पहिलो अन्य जातिहरूको बिचबाट मण्डली स्थापना गरेको चाहिँ कोरन्थ्यो त्यसले गर्दा त्यो मण्डलीमा धेरै गडबड थियो के गर्नुपर्ने कसो गर्नुपर्ने पर्ने उनीहरूले जान्दैन थिए बिचरा उनीहरू त अहिलेको भाषामा बा, भन्नु भने हिन्दू बुद्धिस्ट धर्मबाट आएकोहरू हो है हिन्दूहरूले आफ्नै तरिकाले गर्नु थाल्यो त्यहाँ बुद्धिस्टहरूले आफ्नै तरिकाले गर्नु थाल्यो के गर्नु कसो गर्नु थाहा छैन है सायद मलाई यसो कल्पना गर्छु सायद चस्मा ग्यालङ पनि ल्याएकन झ्याम्टाहरू पनि ल्याएकन हो कि घुङ्रिङ पाथी पाथी किन के के पनि ल्याएकन अहिले म विश्वास गर्छु अनि मण्डलीमा गोल भयो पवित्र पवित्रात्मक दानवरदानले त दा भरियो नि पवित्र पवित्रात्मक दानवरदानले भरेपछि मनरली लथालिङै हुन थाल्यो कसले था के भन्ने कसले के भन्ने जीवनमा फल चाहिँ छैन हो कि आफ्नै बाउको श्रीमतीलाई भगाएर लगेर राखिराखेको छ अनि दे आर नो स्पिरिचुअल डिसिप्लिन थिएन त्यसले गर्दा पावलले के भन्दैछ स्त्रीहरू नबोल्नु नै ठिक घरमा गएर सोध्नु त्यो चाहिँ त्यो चर्चमा त्यो परिवेशमा पाउलले लेखेको पत्र हो त्यो पत्रलाई जतासुकै चलाउनु मिल्दैन पौलको अरू चिठीहरूमा तपाईँले हेर्नुभयो भने हाम्रो सेविका परमेश्वरको दासी फिबी भनेर उहाँले चिठीहरू लेख्नु भएको छ परमेश्वरको दासी लिडिया पृस्किला हेर्नुहोस् है पौल सँगसँगै सेवाकाई गर्ने पौलको समयमा सेवाकाई गर्ने छोरीहरू हुन् त्यसले गर्दा सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ आज यो कुरा छुन चाहदिनँ किनभने पवित्र आत्माको टिचिङ हो तर पवित्र आत्माको टिचिङ हुँदा हुँदा मलाई अलिकति त्यो भूमिका त्यसलाई ब्याकग्राउन्डलाई मैले बनाउनु पर्छ किनभने जब तपाईँले बुझ्नुहुन्न कि यो कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ महत्त्वपूर्ण भने बुझ्नुहुन्न भने तपाईँले पवित्र आत्माको सेवाकारलाई तपाईँको जीवनमा ग्रहण गर्नु पूर्ण रूपले ग्रहण गर्नु सक्नुहुन्न बौद्धिक रूपमा ग्रहण गर्नु सक्नुहुन्छ इन युर माइन्ड यु नो द्याट होल स्पिरिट इज गड हेर्नुहोस् है म चाहिँ प्रेसबिटेरियन चर्चबाट आएको कारणले गर्दा मलाई धेरै वर्ष सङ्घर्ष गर्नु पर्यो मलाई मन दिमागमा चाहिँ छ कि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ तर पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझाउँदा बुझाउँदा मलाई यति साह्रो डर हालिदियो यति साह्रो डर हाल्यो म भित्र डर यति एत, यति साह्रो उत्पन्न भयो कि पवित्र आत्मा चाहिँ हामी भित्र बास गर्नै सक्नुहुन्न किनभने हामी पापी छौँ जसको कारणले गर्दा मैले उहाँको सेवकायलाई मेरो जीवनमा धेरै वर्षसम्म अनुभव गर्नु सकिनँ द्याट इज द्याट इज यो चाहिँ मेरो पर्सनल कुरा हो अन्य भाषा बोल्नु डर लाग्थ्यो किनभने त्यो कुरा सिकाइएको थियो अन्य भाषा त धर्मीले पो बो बोल्नुपर्छ त पापीले त बोल्नु हुँदैन अब अघि भूत पो बोल्छ त धेरैपल्ट सैतनको शक्ति पो बोल्छ त भनेर त्यो कुरा दबाएर राखिदियो अनि पवित्र आत्माको सेवाकाहिनी मेरो जीवनमा मेरो जीवनमा चाहिँ लिमिटेड भयो उहाँले जे गर्न चाहनु हुँदै थियो त्यो कुरा लिमिटेड भयो जबसम्म परमेश्वर आफैले यो कुराहरू तोड्नु भएन म प्रार्थना गर्छु कि तपाईँको जीवनमा पनि परमेश्वर आफैले यो कुराहरू तोड्नु भएको होस् तो तपाईँ जुन मण्डलीमा हुनुहुन्छ अ लाइट त्यो मण्डलीमा तपाईँ ज्योति भइकन तपाईँ चम्काउन थाल्नुहुनेछ त्यो मण्डलीमा तपाईँले परमेश्वरको महिमा ल्याउन थाल्नुहुन्छ हेर्नुहोस् है अनि यहाँ के भन्दैछ भने परमेश्वरले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ हु आर दि सन्स अफ गड परमेश्वरको छोराहरू को हुन् छोरा पुत्रहरू को, को हुन् त त्यो कुरो बुझ्नको लागि तपाईँले मैले के बुझ्नुपर्छ भने तपाईँलाई परमेश्वरले कहिले सृष्टि गर्नुभएको हो वेन वर यु क्रिएटेड अनि तपाईँको सृष्टि कहाँ भएको वेन वर यु बर्न तपाईँ कहिले जन्मिनु भएको हो तपाईँ कहिले जन्मि धेरैजनाले के भन्छ भने तपाईँको जन्म चाहिँ आमाको गर्वमा आउँदाखेरि तपाईँ जन्मिनु भएको हो तपाईँको उत्पत्ति भएको भनेकोन हामीले गलत प्रकारले बुझेको कारणले गर्दा हाम्रो सबै समाज परमेश्वरको बारेमा समझ, बारे समझ नै गलत भएको छ हाम्रो जीवनको यात्राको बारेमा हाम्रो जीवनको उद्देश्यको बारेमा हाम्रो समाज गलत भएको छ तपाईँ आमाको गर्वमा आउँदाखेरि नि तपाईँको उत्पत्ति भएको होइन एफिसी एक अध्यायको तिन चार पाँच एफिसीको पत्र तपाईँले पढ्नुभयो भने एफिसी मसँग जानुहोस् त एक अध्यायको तिन चार पाँच पदलाई म तपाईँहरूको अगाडि पढी सुनाइदिनेछु हाम्रा प्रभु यीसुख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशिष दिनु भएको छ स्वर्गीय स्थानहरूमा इन हेभेनली प्लेसेस यस ब्लेस्डस विथ अल हेभेनरी ब्लेसिङ्स अल स्पिरिचुअल ब्लेसिङ्स इन क्राइस्ट जिजस उहाँको सामुने हेर्नुहोस् है अब यो चाहिँ एकदम महत्त्वपूर्ण छ उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो इभन बिफोर द फाउन्डेसन्स अफ द वर्ल्ड यो पृथ्वी बनिएकै थिएन त्यसले गर्दा आमाको गर्वमा आउँदा परमेश्वरले चुन्ने कुरा गइसक्यो अब हराए यहाँ यहाँ हेर्नुहोस् है त्यो त्यो विचार हाम्रो मेट्यो अब किनभने यो पृथ्वी नबनिँदा नै इभन बिफोर दिस वर्ल्ड वाज क्रिएटेड यु एक्जिस्टेड समवेयर यो पृथ्वी नबनिँदा नै नि तपाईँ कहीँ तपाईँको जीवन थियो यो भसले त्यही भन्दैछ यो पृथ्वीको जग नबास नबसालिँदा नै तपाईँ कहीँ न कहीँ जिउँदै हुनुहुन्थ्यो कहाँ वेयर वर यु एक्जिस्टिङ तपाईँ कहाँ जीवित हुनुहुन्थ्यो यो पृथ्वी नै तपाईँको जीवन कहाँ चल्दै थियो यो पृथ्वी नै तपाईँको अस्तित्व कहाँ थियो वेयर वर यु तपाईँले आजको दिन यो कुरालाई बुझ्नुभयो भने चाहिँ नि तपाईँले के बुझ्नुहुन्छ म को हुँ भन्ने कुरा बुझ्नुहुन्छ अनि म पृथ्वीमा किन आएँ भन्ने कुरा नु। त्यति बेला मात्रै बुझ्नुहुन्छ हामीले गलत प्रकारले जीवनलाई हामीले नि बुझेको कारणले गर्दा हामी क्रिस्चियनहरूले परमेश्वरको कुरा बुझेको छैनौँ हेर्नुहोस् म तपाईँलाई आज एउटा प्रश्न गर्न चाहन्छु तपाईँ यस yes, पृथ्वीमा तपाईँलाई परमेश्वरले यस yes, पृथ्वीमा किन राख्नु भएको छ तपाईँलाई परमेश्वरले यस yes, पृथ्वीमा किन राख्नु भएको छ अब यो प्रश्न जब म सोध्छु धेरैजनाले मलाई के उत्तर दिन्छ भने उनीहरूको कलिङलाई उत्तर दिन्छ परमेश्वरले मलाई असल शिक्षक हुनुको निम्ति असल टिचर हुनुको निम्ति यस संसारमा राख्नु भएको छ कतिले भन्छ परमेश्वरले मलाई असल लोग्ने हुनको निम्ति यस पृथ्वीमा राख्नु भएको छ कसैले भन्छ मलाई असल घर गृहिणी हुनको निम्ति परमेश्वरले मलाई राख्नु भएको छ कसैले उत्तर दिन्छ परमेश्वरले मलाई असल पास्टर हुनको निम्ति वा अगमवक्ता हुनको निम्ति प्रेरित हुनको निम्ति परमेश्वरले मलाई यस पृथ्वीमा राम्रो म्युजिसियन हुनको निम्ति राम्रो गीत गाउने हुनको निम्ति परमेश्वरले राख्नु भएको छ यो सबै चाहिँ बुलावटको दोस्रो भाग हो पहिलो भागलाई तपाईँले बुझ्नुभयो भने नि यो दोस्रो भाग तपाईँले सजिलै बुझ्नुहुन्छ तर हाम्रो जीवनमा चाहिँ हामीले के गरी पठायौँ भने यो दोस्रोलाई बुझ्ने कोसिस गऱ्यौँ दोस्रोलाई बुझ्ने पहिला बुझ्ने कोसिस गर्दाखेरि चाहिँ पहिलो चाहिँ हामीले बिर्सी पठायौँ दोस्रोलाई चाहिँ पहिला बुझ्ने कोसिस गऱ्यौँ हाउ क्यान आई बी अ गुड पास्टर म असल पास्टर कसरी हुन सक्छु म असल गृहिणी कसरी हुन सक्छु अनि म असल के अरे असल स्कुल टिचर कसरी हुन सक्छु म असल के अरे सेवक uh, कसरी हुन सक्छु भन्ने त्यो कुरो सिकाएर म असल म्युजिसियन कसरी हुन सक्छु है इफ यु हेभ ट्यालेन्ट युज इट फर द लड म असल मेरो ट्यालेन्टलाई कसरी प्रयोग गर्न सक्छु त्यो कुरो हामीलाई सिकाउँदाखेरि नि हामीले पहिलो प्रश्नलाई हामीले बिर्सि पठायौँ पहिलो प्रश्न चाहिँ के भने नि तपाईँलाई परमेश्वरले यस पृथ्वीमा किन राख्नु भएको छ आजको दिन तपाईँहरूलाई यो प्रश्न किन तपाईँ यस पृथ्वीमा हुनुहुन्छ वाइ किन परमेश्वरले तपाईँलाई पृथ्वीमा यो समयहरूमा ल्याउनु भयो यस्ता दिनहरूमा परमेश्वरले तपाईँलाई यस पृथ्वीमा किन जिउन दिनुभयो किन अब यो प्रश्नलाई तपाईँले बुझ्नुभयो भने नि तपाईँले आत्माको सेवाकै बुझ्नुहुन्छ यो वर्षले रोमी आठको उन्नाइसले के भन्दैछ भने सारा सृष्टि चाहिँ परमेश्वरका हुर्किएका छोराहरू प्रकट हुने समयलाई पर्खिराखेको छ बडो उत्कण्ठा साथ यनिङ परमेश्वरको छोराहरूलाई पर्खिराखेको छ तपाईँ नि यस पृथ्वीमा असल पास्टर हुनको निम्ति पर्मिसनले पठाउनु भएको होइन असल गृहणी हुनको निम्ति पर्मिसनले पठाउनु भएको होइन असल स्कुल टिचर हुनको निम्ति पर्मिसनले पठाउनु भएको होइन असल म्युजिसियन हुनको निम्ति पर्मिसनले तपाईँलाई पठाउनु भएको होइन परमेश्वरले हामीलाई यस पृथ्वीमा पठाउनु भएको छ नि टु बी एन्ड रिफ्लेक्ट हु हुस इज यिसु जस्तै हुनको निम्ति परमेश्वरले तपाईँलाई मलाई यस पृथ्वीमा पठाउनु भएको हो जुन दिन तपाईँले यो कुरा बुझ्नुहुन्छ नि मलाई चाहिँ परमेश्वरले असल पास्टर भन्दा पनि बेसी चाहिँ यिसु जस्तै हुनको निम्ति यस पृथ्वीमा पठाउनु भएको हो मलाई चाहिँ परमेश्वरले असल गृहणी भन्दा पनि बेसी चाहिँ यिसु जस्तै हुनको निम्ति यिसु जस्तै हुनको निम्ति परमेश्वरले यस पृथ्वीमा पठाउनु भएको हो मलाई चाहिँ परमेश्वरले असल टिचर भन्दा पनि बेसी चाहिँ यिसु जस्तै हुनको निम्ति यस पृथ्वीमा पठाउनु भएको हो भनेकन जुन दिन तपाईँले बुझ्नुहुन्छ तब तपाईँले दोस्रो कलिङ बुझ्नुहुन्छ त्यसले गर्दा आज पहिलो कुरालाई हामी हेर्नेछौँ हाउ टु बिकम लाइक जिजस यिसु like जस्तै कसरी हुने त अनि हुर्किएका छोराहरू चाहिँ यीशुको प्रतिनिधिहरू हुन् यो अन्तिम दिनहरूमा हुर्किएका छोराहरू मोच्योर परिपक्क छोराहरू चाहिँ प्रभु यीशुकृष्ठका रिप्रेजेन्टेटिभहरू प्रतिनिधिहरू यस संसारमा यो दिनहरूमा परमेश्वरले खडा गर्न चाहँदै हुनुहुन्छ अनि रिभिलिङ अफ द सन्स परमेश्वरले प्रकट गर्नुहुन्छ अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा कुरा भनिदिउँ जब तपाईँ मैले अघि भनिहालेँ नि अघि तपाईँलाई परमेश्वरले श्री उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो पद उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट यीशुद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो कहिले अघि पृथ्वी बनिनुभन्दा अघि अघिबाटै नियुक्त गर्नुभएको थियो कहिले अघि पृथ्वी बनिनु बनिनुभन्दै अघिबाटै उहाँले नियुक्त गर्नुभएको थियो हेर्नुहोस् है तब तपाईँ कहाँ जिउँदै हुनुहुन्थ्यो परमेश्वरले अयुबलाई प्रश्न सोध्नु भएको छ अयुब भन त तैँले के गर्दै थिइस् जुन दिन परमेश्वरले पृथ्वीको जग बसाल्नुभयो अनि परमेश्वरका छोराहरू बडो आनन्दले गीत गाए अनि कराए जब परमेश्वरले पृथ्वीको जग बसाल्नु भयो त कहाँ थिस् धेरैजनाले के भन्छ भने परमेश्वरले अयुबलाई जिस्काउँदै हुनुहुन्छ खिसी गर्दै हुनुहुन्छ तर तपाईँलाई थाहा छ परमेश्वरले कहिले पनि मान्छेलाई खिसी गर्नुहुन्न परमेश्वरले मान्छेलाई कहिले खिसी गर्नुहुन्न हामी एकअर्कालाई खिसी गर्छौँ तर परमेश्वरले सबैलाई आदर गर्नुहुन्छ माया गर्नुहुन्छ गड रेस्पेक्ट्स एभ्री वान त्यसको अर्थ के हो भने नि परमेश्वरले नि आधा अयुबलाई देखिसक्नु भएको थियो यु अयुब एक्जिस्टेड वे बिफोर द फाउन्डेसन्स अफ द अर्थ वास लेड हेर्नुहोस् है पृथ्वीको जग बसालिनु भन्दा पनि नि अगाडि अयुब जीवित थियो अब कहाँ चाहिँ जीवित थियो भन्दाखेरि हामीले हेऱ्यौँ भने दानियल सात अध्याय तपाईँले हेर्नुभयो भने सा दानियल सात अध्यायको नौ अनि दशपद हेर्नुभयो भने परमेश्वर हेर्नुहोस् है परमेश्वरको उपस्थितिमा यो जब पृथ्वी नै बनिएको थिएन जब यो ब्रह्माण्डै बनिएको थिएन परमेश्वरको उपस्थितिमा परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गरिसक्नु भएको थियो वी एक्जिस्टेड इन द प्रेजेन्स अफ गड परमेश्वरको उपस्थितिमा स्पिरिचुअल वर्ल्डमा आत्मिकी संसारमा तपाईँ अनि मेरो जन्म भइसकेको थियो किनभने परमेश्वरले तपाईँले मलाई अनन्त प्राणी बनाउनु भएको हो आमेन परमेश्वरले तपाईँले मलाई अनन्त प्राणी बनाउनु भएको कारणले गर्दा तपाईँ अनि मेरो सृष्टि पनि अनन्ततामा भएको हो वी एक्जिस्टेड इन इटर्निटी अनन्ततामा हाम्रो सृष्टि भएको हो हामी हिजो अस्ति आमाको गर्भमा आएर हामी जन्मिएका होइनौँ त्यसले गर्दा परमेश्वरले नि अनि मलाई चाहिँ त्यो ठा त्यो समयदेखि परमेश्वरले नि मलाई चिन्नुहुन्छ दाउदले भजन सङ्ग्रह एक सय उन्चालिसमा दाउद राजाले के लेख्नुहुन्छ भने म मेरो आमाको गर्वमा आउनुभन्दा अगाडि नै तपाईँले मलाई चिन्नु भएको थियो कस कहिले जब नि म परमेश्वरको उपस्थितिमा सृष्टि भएका थियौँ जब यो पृथ्वी बनिएको पनि थिएन जब यो ब्रह्माण्डको सृष्टि भएको पनि थिएन परमेश्वरको उपस्थितिमा तपाईँ अनि म बनिएका थियौँ त्यसले गर्दा दाउदले बडो मजाले भन्छ म मेरो आमाको गर्वमा आउनुभन्दा अगाडि तपाईँले मलाई चिन्नुभएको थियो यु नि हेर्नुहोस् है you know, अनि परमेश्वरको उपस्थितिमा तपाईँ चाहिँ वचनको रूपमा हुनुहुन्थ्यो युवर वर्ड अनि परमेश्वरले लेख्नुभएको ती दुई को दसले यसरी भन्छ किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट यीसुमा सृजना गरिएका उहाँका हातका सिप हौ सिप भन्ने शब्दलाई अङ्ग्रेजी बाइबलमा मास्टर पिस भनिएको छ मास्टरपिस भन्ने शब्दलाई तपाईँले ग्रिकमा हेर्नुभयो भने ग्रिकमा चाहिँ ग्रिक भाषामा चाहिँ यसलाई पोएमा भनेको छ हेर्नुहोस् है एफिसी दुईको दस तिमीहरू परमेश्वरको हातका सिप हौ सिपलाई चाहिँ ग्रिकमा चाहिँ पोएमा भनेको छ अनि पोएमा भन्ने शब्दबाट आएको शब्द चाहिँ पोएम अर्थात् कविता अर्थात् पोएम हामी नेपालीमा चाहिँ पोएम हामी हाम्रो पाहाड ठाडो भाषामा चाहिँ पोएम भन्छौँ चा। अङ्ग्रेजीहरू चाहिँ पोएम भन्दैन पोम भन्छ हजुर जे भने पनि पोम भने पनि पोएम भने पनि त्यही हो कविता हो हजुर बुझ्नु चाहिँ बुझ्नुहुन्छ हजुर कविता हौ अनि कविता भनेको चाहिँ के हो शब्दहरू लेखिएको हो मिलाएर जब शब्दहरूको छन्द मिलाएर जब लेखिन्छ त्यो कृतिलाई हामी कविता भन्छौँ यहाँ प्रेतले के लेख्दै हुनुहुन्छ भने तिमीहरू चाहिँ परमेश्वरको हातले लेखेका परमेश्वरका कविताहरू हौ अर्थात् युवर वर्ड तिमीहरू परमेश्वरका वचन हौ जुन वचन चाहिँ उहाँले सृष्टिको अगाडि लेख्नु भएको थियो अनि दानियलले देखेको दर्शन त्यही हो एउटा ठुलो सभा बस्यो अनि परमेश्वरको स्टाफ भनौँ न हामी हजुर स्वर्गको स्टाफ है एम्प्लोइजहरू कर्मचारीहरू स्वर्गको इम्प्लोइज परमेश्वरको त्यो सानो रुममा अब त्यो द्याट वाज आई थिङ्क वान अफ द स्मलेस्ट रुम होला सायद त्यो सानो कमरामा भेला भएका स्टाफहरू परमेश्वरका स्टाफहरू चाहिँ करोडौँ करोड थिए करोडौँ करोडौँ स्वर्गदूतहरूले उहाँको सेवा गरिराखेका थिए अनि उहाँ बस्नुभयो उहाँ प्राचीनदेखि नहुन्थ्यो उहाँ एन्सियन्ट अफ डेज उहाँको न त सुरुवात छ न त उहाँको अन्त छ उहाँको अनुहारलाई मुहारलाई हेर्दाखेरि नै लुक लाइक द एन्सेन्ट अफ डेज यसकारण like yes, प्रभु यीशुकृष्णले के भन्नुभयो भने बिफोर अब्राहम वाज आई एम अब्रामको सृष्टि नहुँदा नै म हुँ भनेर प्रभु यशुकृष्णले भन्नुभयो म थिएँ होइन म हुँ म हुँ भन्ने नाम चाहिँ परमेश्वरले मोसालाई दिनुभएको थियो नि मोसाले जब भने परमेश्वर कसले पठाएको भनेकन भन्नु परमेश्वरले भन्नुभयो मसालाई महु र येसु क्रिसले पनि छ दुख कि फीलाई त्यही भन्नुभयो अब्राम बिफोर अब्राम आई एम अब्राम जीव उत्पत्ति भन्नुभन्दा अगाडि म थिएँ त्यसै गर्दा एम वे ओल्डर देन अब्राम भन्दा म धेरै प्राचीन हुँ अनि दान्यले पनि प्राचीनलाई देख्नुहुन्छ अनि प्राचीनको अगाडि मुठापत्रहरू थिए मुठापत्रहरू खोलिए अनि परमेश्वरले त्यो मुठापत्र चाहिँ के लेख्नुभयो भन्दाखेरि नि परमेश्वरले तपाईँको जीवन लेख्नु भएको यु एक्जिस्टेड तपाईँको ना कहाँ डिएनए फर्मेसनदेखि लिएर हाइट तपाईँ कुन ठाउँमा जन्मिनुपर्छ कसको घरनामा जन्मिनुपर्छ कुन सालमा जन्मिनुपर्छ कहिले जन्मिनुपर्छ तपाईँको आकार कस्तो हुन्छ सब सबै सबै कुरा तपाईँले के गर्नुपर्छ यो पृथ्वीमा सबै कुरा परमेश्वरले लेखिसक्नु भएको छ एभ्रिथिङ एज बि रेकर्डेड एन्ड रिटर्न एभ्रिथिङ इज डन हेर्नुहोस् है यो मुठा पत्र स्क्रोलमा लेखिएको छ दिस इज स्क्रोल अफ लाइफ अनि त्यहाँ लेखेर परमेश्वरले राख्नु भएको भयो अनि समयको पूर्णतामा इन द फुलनेस अफ टाइम जब समयको पूर्णता आयो परमेश्वरले पृथ्वीमा एउटा शरीर तयार पार्नुभयो हिब्रु बाराले पनि त्यही भन्छ यु हेभ प्रिपेयर्ड अ बडी फर मी तपाईँले मेरो लागि एउटा शरीर तयार पार्नुभयो प्रभु यसु क्रिस्टको बारेमा लेखिएको तर हाम्रो लागि पनि हो किनभने उहाँ सृष्टिको ज्येष्ठ छोरा हुनुहुन्छ परमेश्वरले ज्येष्ठ छोरालाई जे गर्नुभयो तपाईँलाई अनि मलाई पनि त्यही राखिदिनु भएको छ वी आर को इनहेरिटर्स त्यसको मतलब हामी यीशु जस्तै हुन्छौँ होइन हिज गड उहाँ त पर्मिसन हुन्छ तर यीसु जस्तै हुने प्रक्रिया यीशुको जस्तै स्वभाव यिसुको जस्तै बाटोमा यात्रामा हिँड्नको निम्ति पर्मिसन तपाईँले मलाई बोलाउनु भएको हो अनि त्यो प्रोभिजन जुन प्रोभिजन उहाँले यीशुको लागि राखिदिनु भयो जुन कुराहरू त्यो चाहिँ तपाईँले मेरो लागि पनि उपलब्ध छ यौना एकले के भन्छ भने यौना एक अध्यायमा लेखिएको छ आदिमा वचन थियो वचन परमेश्वरसँग थियो अनि वचन देह हुन आयो एन्ड द वर्ड बिकेम फ्ल्यास वचन कहिले देह हुन आयो भन्दा जब शरीर तयार भयो अब परमेश्वरले पर्खिनु भयो यो युग बित्दै गयो समय बित्दै गयो परमेश्वरले तपाईँ अनि मलाई चाहिँ अघि हामीले पढ्यो नि एफिसी एक अध्यायको तिन चार पाँचमा युग सुरु हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई चुन्नुभएको तपाईँलाई भएको तपाईँको बारेमा परमेश्वरलाई सबै कुरो थाहा छ अनि तपाईँको बारेमा परमेश्वरले चिन्नु भयो तपाईँलाई अनि परमेश्वरले तपाईँको बारेमा उहाँको म समझमा उहाँले उहाँले राख्नुभयो अनि समयको पूर्णतामा जब तपाईँ जन्मिने समय आयो अब तपाईँ चाहिँ यस युगमा यो समयमा यो दिनहरूमा यो सङ्कष्टले भरिएको दिनहरूमा यो चुनौतीपूर्ण दिनहरूमा अब यो मान्छे चाहिँ जिउनु पर्छ किन परमेश्वरले थाहा गर्नुभयो यो छोरा या यो छोरी चाहिँ यो समयको लागि म पठाउँदैछु भन्ने गर्न परमेश्वरले छान्नुभयो तब परमेश्वरले तपाईँको लागि एउटा शरीर तयार पार्नुभयो परमेश्वरले केही समयको लागि यो पृथ्वीमा तपाईँलाई ल्याउनको निम्ति एउटा शरीर तयार पार्नुभयो टेम्परेरी एउटा शरीर तयार पार्नुभयो अनि तपाईँको आमाको गर्वमा त्यो शरीर आउँदा नआउँदै परमेश्वरले तपाईँलाई तपाईँको त्यो पत्र चाहिँ त्यो आमाभित्र हालिदिनु भयो अनि त्यो आमाभित्र जब तपाईँको पत्र हाल्नुभयो तपाईँ जीवित प्राणी बनिनुभयो यु बिकेम अ लाइफ यु बिकेम अ लिभिङ सोल तपाईँ जिउने प्राणी बनिनुभयो दाउदले त्यही भन्छ मेरो आमाको गर्वमा आउनुभन्दा अगाडि तपाईँले मलाई चिन्नुहुन्थ्यो म भयानक प्रकारले पृथ्वीको अन्तमा त्यो द तहमा गहिरो तहमा अन्धकार अन्धकाठमा बनिँदै गर्दा तपाईँले मलाई देख्नुभएको थियो मेरो हड्डीहरू बनिएको पनि थिएन मेरो शरीरका अङ्ग प्रत्यङ्गहरू जोडिएका पनि थिएनन् तब परमेश्वर तपाईँले मलाई जान्नुहुन्थ्यो यो न्यू अबाउट मि तपाईँले मलाई मेरो सबै कुरा जान्नुभयो जान्नु भयो त्यसले गर्दा नि म जहिले जहिले पनि भन्ने गर्छु तपाईँको आमा तपाईँको बाउसँग भन्दा पनि परमेश्वरसँगको तपाईँको सम्बन्ध चाहिँ लामो छ चा। परमेश्वरसँग नि तपाईँको सम्बन्ध अनन्तको हो परमेश्वरले नि तपाईँलाई अनन्तताबाट चिन्नुहुन्छ किनभने तपाईँ जन् नजन्मिनु हुँदा नै परमेश्वरले तपाईँलाई चिन्नुहुन्थ्यो तपाईँको शरीरले आकार नपाउँदा नै परमेश्वरले तपाईँलाई जान्नुहुन्थ्यो तपाईँको शरीर नबनिँदा नै उहाँको आँखाले तपाईँलाई देखिसकेका थिए तपाईँको आमाले तपाईँलाई कहिले चिन्नु भयो भन्नुहोस् त जब उहाँ तपाईँको काखमा आउनु भयो जब तपाईँ उहाँ काखमा आउनुभयो अनि तपाईँको अनुहार हेर्दाखेरि बेबी हेर नाक त बाउपट्टि गएछ गाला त काकापट्टि गएछ आँखा हेर एउटा आँखा बोजूपट्टि गएछ एउटा आँखा बाजेपट्टि गएछ मुनि तपाईँले त्यस बेला आफ्नो बच्चालाई आमाले चिन्नु भयो अनि त्यो चिनेपछि यति साह्रो प्रेसियस भयो तपाईँ यति साह्रो बहुमूल्य भयो आमाको लागि कि आमाले तपाईँलाई करोड रुपियाँमा पनि दिनु मानेन युआर सो फ्रेसियस यद्यपि हिजो आजको दिनमा आमाहरूले नानी बेच्दै हिँड्छ यो देखेको घटना हो हिजो आजको दिनमा आमाले जन्मिएको नानीलाई छोडेर हिँड्छ अर्को लोग्नेसँग पहिला जान्छ आमाले आफ्नै जन्मेको नानीलाई मारेको पनि ना, हामीले सुनिराखेका छौँ हो कि हजुर सुनेका छौँ नि मदर्स किलिङ दिएर ओन चाइल्ड आमाले आफ्नै छोराछोरालाई मारेको हत्या गरेको बिचारा दुध चुस्दै गरेको छोराछोरीलाई छोडेर अर्को केटासँग पहिला गएको पनि हामीले सुनिराखेका छौँ परमेश्वरले सोध्नुहुन्छ के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सिनु सक्ला सक्छ तर म तिमीहरूलाई कहिले बिर्सिनु सक्दिनँ किनभने साइनो लामो छ साइनो लामो छ तपाईँलाई तपाईँको आमाले जन्म दिनुभएको होइन नि त तपाईँलाई परमेश्वरले जन्म दिनुभएको हो त्यसले गर्दा नि उहाँले तपाईँलाई बिर्सिनै सक्नुहुन्न तपाईँलाई बनाउने चाहिँ तपाईँको आमा र बुवा होइन तपाईँलाई बनाउने चाहिँ परमेश्वर पिता हुनुहुन्छ यस कारण परमेश्वरले तपाईँलाई बिर्सिनै सक्नुहुन्न सारा संसारले तपाईँलाई बिर्सिएला मान्छेले तपाईँलाई बिर्सिएला तपाईँको आफ्नै आमाले तपाईँलाई छोडेर जाला परमेश्वरले भन्नुहुन्छ जा म तँलाई बिर्सिनै सक्दिनँ किनभने त्यो दिनदेखि म तँलाई चिन्छु जुन दिन तँ मेरो आँगनमा खेल्थिस् तँ मेरो उपस्थितिमा हुर्किएको होस् आई नो यु अनि जब तपाईँ मेरो समय अन्त हुन्छ यो पृथ्वीमा यो टेम्परेरी डेरालाई छोडेर आउने दिन आउँछ यो केही क्षणको क्षणिक बनिएको यो शरीरलाई छोडेर आउने दिन आउँछ त्यो दिन जुन दिन हामी मर्छौँ संसारले मृत्यु भन्छ त्यसलाई जुन दिन तपाईँ मेरो मृत्यु हुन्छ यो शरीर मर्छ संसारले बिर्सिन्छ त्यतिसम्म मात्रै हो संसारको सबै साइनो सम्बन्ध हामीले कमाएको धन सम्पत्ति बनाएको मित्र शत्रुहरू सबै त्यो दिनसम्मको लागि मात्रै हो हाम्रो लभ एफेयर्सहरू हाम्रो प्रेमको के अरे कथाहरू हामीले कसैलाई बेसी माया गरेको कसैलाई कम्ती गरेको आमा मुटु दिएको कसैको ट्याटु हाम्रो बनाएको के अरे छ छालामा कसैको नामलाई खोपेको के के गरेको छ दुनियाँभरको अनुहारमा लाली लिपस्टिक लगाएको म त एन्टी रिङ्कल लगाएर आफै तरुनी देख्नुपर्छ भन्ने दिनहरू अघि म त अब के अरे बुढी हुनु हुँदैन भनेर अघि सोच्दै गरेको दिनहरू ए मलाई बोजू भन्छस् हँ बोजू भन्छस् भनेर गाली गरेको कसैले बोजू भन्दाखेरि दुनियाँभरको सबै कुराहरू जे छ नि है संसारमाले गरेको एभ्रिथिङ जुन दिन हामी मर्छौँ नि त्यो दिन सबै कुरो सकिन्छ त्यहाँदेखि पारिनी तपाईँ नि मलाई सबैभन्दा बेसी माया गर्ने मान्छे पनि त्यहाँदेखि पारियो हामीसँग जाँदैन हजुर तपाईँको शरीर घरमा ल्याइसकेपछि नि घरको तपाईँको घरको आमाले तपाईँ लोग्ने हुनुहुन्छ घरको बाउ हुनुहुन्छ भने लोग्ने आमा छोराछोरी रुँदैकन पनि पास्टरलाई पास्टर पास्टरबाऊलाई के भन्छ पास्टर भाउ कहिले लानुहुने हजुर सक्यो सक्यो रुँदै भए पनि भन्छ कहिले हुने एकछिन संसार रुन्छ सबै कुरा सकिन्छ तर बाइबलले भन्छ त्यहाँदेखि पारी पनि परमेश्वरसँगको सम्बन्ध साइनो चाहिँ जोडी नै रहन्छ जोडी नै रहन्छ किनभने तपाईँ अनन्त हुनुहुन्छ यु आर एन इटर्नल बिङ तपाईँ अन्नन्त हुनुहुन्छ आमेन परमेश्वरले तपाईँलाई अनन्तको लागि सृष्टि गर्नुभएको हो याकुब दुईको ले भन्छ याकुब दुईको अठ्ठाइस जसरी शरीर आत्मासँग अलग हुँदा मरेको हुन्छ भनेपछि आत्मा ठुलो कि शरीर ठुलो बाइबलले क्लियरली भनेको जब शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ मर्छ हेर्नुहोस् त तपाईँको मुटु किन धड्किराखेको छ यस बेला किनभने तपाईँभित्र आत्मा छ तपाईँको आँखा किन चलिराखेको छ यति बेला किन तपाईँको नाकले सुँगैछ किन कानले सुन्दैछ किन आँखाले देख्दैछ तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग किन फङ्सन गर्दैछ किनभने तपाईँभित्र आत्मा छ तपाईँको जसै आत्मा निस्किएर जाओस् त संसारको सबैभन्दा सबैभन्दा ठुलो ठुलो हस्पिटलहरू मेडिकल फेसिलिटीले पनि तपाईँको शरीरलाई किन चाहिँ जिउँदो पार्नु नसकेको वाइ म हिजो अस्ति दुबई गएर आएको दुबईमा नि शेखको आमआ आम, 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 पलङ पनि सुनको घरको खावार पनि उसको सिटी बेडरुमको खावार पनि सुनको डल्लै डिथिङ संसारमा उनीहरूको पैसाले किन्नु नसक्ने फेसिलिटी केही पनि छैन सुनको टोइलेट सुनको कमर छ <laughs> गोल्डन कमर्स सुनको गाडी छ हजुर hmm. संसारको लागि आइफोन बनिन्छ उनीहरूको लागि कस्टमाइज सुनले बनाएको आइफोन बनाइदिन्छ तर पनि जब उनीहरूको आत्मा निस्किएर जान्छ त्यो शरीरलाई किन चाहिँ बौरी उठाउनु नसकेको त्यही शरीरभित्र फोक्सो पनि छ कलेजो पनि छ मुटु पनि छ ब्रेन पनि छ अङ्ग प्रत्यङ्ग यहीँ छ नाक पनि छ मुख पनि छ जिब्रो पनि छ गाला पनि छ छाला पनि छ सबै छ तर किन चाहिँ त्यो मान्छेलाई फेरि बौरी उठाउन नसकेको संसारमा किन चाहिँ यस्तो यन्त्र बनिएको छैन जुन यन्त्रले फेरि त्यो शरीरको सबै अङ्ग प्रत्यङ्गलाई फेरि चल्ने बनाउन सक्छ वा किनभने नि मान्छेलाई जीवन दिने चाहिँ आत्मा हो स्पिरिट द्याट गिभ्स लाइफ हेर्नुहोस् है तपाईँलाई जीवन दिने चाहिँ आत्मा हो अनि जुन दिन तपाईँको आत्मा चाहिँ निस्किएर जान्छ नि तपाईँको बडी चाहिँ युजलेस हुन्छ तपाईँको शरीर चाहिँ बेकममा हुन्छ तर संसारमा यो दिनमा मान्छेले के कुरामा बेसी ध्यान दिन्छ या छ शरीरको कुरोमा के खाउँ के लाउँ कस्तो घरमा बसौँ के यस्तो गाडी किनौँ कसरी घर बनाऊ कसरी स्ल्याब हालौँ कसरी यसो गरौँ कसरी त्यसो गरौँ संसारका कुराहरूमा यति डरलाग्दो शरीरका कुराहरूमा ध्यान दिन्छ ध्यान दिन्छ जीवनै त्यसमा व्यतीत गरिदिन्छ जीवनै सकिन्छ त्यहाँ जीवनै के अरे खत्तम भएर जान्छ अनि मर्ने बेलामा लु है प्रभु लु है मलाई सहायता गर्नुहोस् है दूर दुर्न हो दयालुही सुभन्दा गीत गाउँछ त्यहाँदेखि हजुर है तपाईँ टाढो नजानुहोस् है मलाई पनि याद गर्नुहोस् है हेर्नुहोस् त जुन कुरोको निम्ति नि परमेश्वरले तपाईँ अनि मलाई त्यो ऋतुमा ल्याउनुहुन्छ नि त्यो ऋतुले चाहिँ तपाईँले मलाई ब्युटिफुल बनाउँछ हामीले उपदेशक तिर्न अध्यायको जहिले पनि वचन हामीले सुन्छौँ गड मेक्स एभ्रिथिङ ब्युटिफुल इन इस टाइम परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ भन्ने कुरा हामीले अनि त्यसले चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ त्यहाँ एउटा बहना भेटाउँछौँ ए प्रभुको समय आउँछ नि बाइबलले भनेको छ त उहाँले सबै कुरा सुन्दर बनाउनुहुन्छ उहाँको समय आउँछ नि आउँछ नि आउँछ नि आउँछ नि भनेर हामीलाई पर्खिनु हावामा पर्खिनु सिकाएको छ हेर्नुहोस् है तर त्यो वचन जब मैले पढ्दै थिएँ नि मलाई परमेश्वरले कसरी बुझाउनु भयो भने परमेश्वरले तपाईँको जीवनमा एउटा ऋतु ल्याउनुहुन्छ अहिले जुन वचन सुन्दै हुनुहुन्छ नि दिस इज अ सिजन इन योर लाइफ अनि यो वचनलाई तपाईँले विश्वासित त पक्रिनु भएन तपाईँको जीवनको नि यो ऋतु अब परिवर्तन हुन्छ बिकज वर्ड चेन्जेस सिजन्स परमेश्वरको वचनले नि ऋतु परिवर्तन गराइदिन्छ अनि आजको दिन तपाईँले यो वचन सुन्दै हुनुहुन्छ परमेश्वरले तपाईँको जीवनमा ऋतु परिवर्तन गर्न चाहनुहुन्छ अनि त्यो ऋतुले चाहिँ परमेश्वरको भेजिटेसन लिएर आउँछ परमेश्वरको उपस्थिति तपाईँको जीवनमा लिएर आउँछ तपाईँलाई थाहा छ धेरैजना हामीलाई थाहा छ नि दे अ मोमेन्ट इन आवर लाइफ तपाईँको जीवनमा परमेश्वरले बोल्नु भएको थियो तर तपाईँको जीवनमा परमेश्वर बोल्नुभयो तपाईँले पूर्ण प्रकारले रेस्पोन्ड गर्नु भएन तपाईँले जीवनका कुरासँग खेलिरहनुभयो जिस्किरहनु भयो त्यो कुरालाई तपाईँले सिरियसली लिनु भएन तर समय आयो जब यो कुरा सकियो जब यो कुरा सकियो नि हेर्नुहोस् है मेरो जीवनमा मैले धेरै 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 कुराहरू धेरैपल्ट मिस गरेको छु विन गड स्पिक्स इट ब्रिङ्क्स गड सिजन इट ब्रिङ्क्स गड्स टाइम इन आवर लाइफ परमेश्वरको भेजिटेसन आउँछ अनि परमेश्वरको उपस्थिति जब तपाईँको जीवनमा आउँछ नि तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ उहाँको कामको निम्ति परमेश्वरले उहाँको महिमाको निम्ति परमेश्वरले तपाईँलाई चुन्नु भएको समय तपाईँले भेटाउनुहुन्छ त्यो ऋतु जब तपाईँको जीवनमा आउँछ नि रेस्पोन्ड त्यो ऋतुलाई तपाईँले प्रतिक्रिया गर्नुहोस् धेरैजनालाई परमेश्वरले उहाँको महिमाको निम्ति बोलाउनु भएको थियो सेवाकाको निम्ति बोलाउनु भएको थियो तर त्यो समयमा नि परमेश्वरको भिजिटेसन आउँदै गर्दा तपाईँ आफ्नो क्यारियर बनाउनेपट्टि लाग्नु भयो अनि संसारले के सल्लाह दियो भने नि परमेश्वरको सेवा त पछि पनि गएर गर्नु सकिन्छ नि अहिले त्यस्तो हत्या गरेर परमेश्वरको सेवा गर्नु पर्दैन परमेश्वरले जब तपाईँमा विवाहको रिजन सिजन ल्याउनु भयो विवाहको ऋतु ल्याउनु भयो ए पास्टरसँग बिहा गरेर के गर्छ साउ नोकरी अहिले त्यो सेवकहरूसँग बिहा गरेर अहिले केही पनि हुँदैन पहिला राम्रो नोकरी खोज काम गर त्यसपछि पछि हेर्नुपर्छ त्यस्तो प्रभुको सेवा त पछि पो गर्नुपर्छ त फर्स्ट तेरो जीवनलाई तैँले बनाउने काम गरिहाल पहिला तेरो जीवनलाई तैँले सिँगार्ने काम गरिहाल पहिला तेरो जीवनमा चाहिएको सबै कुरो तैँले के गर तैँले पहिला आफै थुपारिहाल अनि प्रभुको काम त पछि साठी नागेर रिटायर भइसकेपछि चाहिँ तँ खोक्दै हजुर बैशाखीको सहारामा लट्ठी टेक्दै हजुर शरीरमा दुनियाँभरको बिमार बोकेर त्यसपछि तैँले परमेश्वरको सेवा गरौँ अहिले गर्नु हुँदैन संसारले नै तपाईँले मलाई गलत कुरा सिकायो अनि त्यसो गर्दा के हुन्छ या एउटा सिजन आउँछ जब परमेश्वरको ऋतु नै तपाईँको जीवनबाट निस्किएर जान्छ किनभने हाम्रो परमेश्वर त यात्रा गर्ने परमेश्वर हुनुहुन्छ हि मुभ्स कहिले पनि एउटै ठाउँमा परमेश्वर बसी के रहनुहुन्न उहाँले विल्डरनेसको जर्नीमा इजरायललाई त्यही सिकाउनु भयो उजाड स्थानको यात्रामा दिनमा बादलको खापा रातमा आगोको खाँबा भइकन म तिमीहरूको अगाडि अगाडि हिँड्नेछु जब म बस्छु तिमीहरूले त्यहाँ मन्दिर तिमीहरूको पाल खडा गर्नु जब म हिँड्छु त्यहाँ तिमीहरूले तिमीहरूको तम्बु उठाउनु अनि उठाएर तिमीहरू पनि त्यो मेरो महिमाको बादल सँगसँगै तिमीहरू पनि यात्रा गर्नु परमेश्वरले मोसालाई त्यही भन्नुभयो अनि परमेश्वरले इजरायलीहरूलाई टेम्परेरी ता पाल बनाउनु लाउनु भयो परमेश्वरले इजरायललाई पर्मानेन्ट घर बनाउनु भन्नु भएन किनभने इजरायलले चाहिँ परमेश्वर जब रोकिनु हुन्थ्यो इजरायल रोकिनु पर्ने हिँड्दाखेरि परमेश्वर हिँड्नु हुँदाखेरि महिमाको बादल अगाडि सरेर जाँदाखेरि इजरायलहरू पनि अगाडि सरेर जानुपर्ने झ्याटोस् हौ त्यो सिस्टम परमेश्वरले प्रणाली बनाइदिनु भएको थियो तर परमेश्वरको महिमाको बादल हिँड्दाखेरि नि जब हामी बस्छौँ भने नि नथिङ इज ब्युटिफुल एनि केही पनि हाम्रो जीवनमा सुन्दर हुँदैन त्यहाँदेखि अघि हामीले पढ्दैथ्यौँ नि परमेश्वरले उहाँको समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ जब ऋतु सकिन्छ नि तपाईँको जीवनमा केही पनि सुन्दर हुँदैन त्यहाँदेखि चर्च किन बोरिङ हुन्छ सङ्गति किन बोरिङ हुन्छ त्यहाँदेखि किन वचन सुन्दै गर्दा पनि पट्यार लागेर आउँछ भन्दाखेरि नि किनभने जीवन सुन्दर भएन त्यहाँदेखि इट्स नट ब्युटिफुल किनभने परमेश्वरको उपस्थितिले छोडिसक्यो नि देयर इज प्रेजेन्स अफ गड देयर इज लाइफ परमेश्वरको उपस्थिति जहाँ छ त्यहाँ जीवन बग्छ परमेश्वरको उपस्थिति जहाँ छैन त्यहाँ मृत्यु आउनु थालिहाल्छ परमेश्वरको उपस्थिति जहाँ छ त्यहाँ सुन्दरता हुन्छ परमेश्वरको उपस्थिति जहाँ छैन नि त्यहाँ चाहिँ कुरुप्ता आइहाल्छ एभ्रिथिङ विकेन्स टु डाई एन्ड डिके इन द एब्सेन्स अफ गड परमेश्वरको उपस्थिति छैन भने सबै कुरो मर्नु थालिहाल्छ था। तपाईँले मेरो शरीर किन स्त तपाईँले मेरो शरीर किन कुहिनु थाल्छ भन्दा था नि वेन द्याट प्रेजेन्स अफ चिजस प्रभु यी शुक्रको उपस्थिति त्यो आत्मा जीवन दिने आत्मा चाहिँ स्वार्थ निस्केर जान्छ नि हाम्रो शरीर त्यहाँदेखि था कुहनु थालिहाल्छ था। मान्छेले भन्छ मर्यो मऱ्यो अब मऱ्यो भनेको त अब यो शरीर कुहिन्छ भनेको त्यसले गर्दा त तपाईँलाई हतार त लगेर गाड्छ त गनाउँछ एकछिनमा गनाउनु थालिहाल्छ झन् चेन्नईतिर त पुरा डरलाग्दो गरम छ डेलीमा पनि गरम छ गनाउनु थालिहाल्छ ओफ हजुर कति सेन्ट लगाउँदा पनि <laughs> हुँदैन गनाउँछ त्यो किनभने परमेश्वरको उपस्थितिले मात्रै जीवन लिएर आउँछ परमेश्वरको उपस्थिति समयमा मात्रै सबै समय कुरा सुन्दर हुन्छ धेरैजना मान्छेले नि त्यो सिजनलाई जब मिस गरे नि उनीहरूले रिग्रेट गर्छन् उनीहरूले पछि तो गर्छ उनीहरूले भन्छ के हो के भयो मेरो जीवनमा किन चाहिँ केही कुरामा पनि सुन्दर भेटाउँछ केही कुरामा पनि मलाई मजा किन भेटाउँदिनँ भन्दाखेरि नि यस परमेश्वरले तपाईँको जीवनमा ऋतु ल्याउनु भएको थियो तपाईँले त्यो ऋतुलाई रेस्पोन्ड गर्नु भएन तपाईँ क्यारियर बनाउनेपट्टि भयो तपाईँको जीवन सङ्घाल्ने अनि सम्हाल्नेपट्टि भयो तपाईँको जीवनलाई सुन्दर बनाउनेपट्टि लाग्नु भयो तपाईँले भन्नु अहिले त मेरो क्यारियर छ हौ प्रभु अहिले त कहाँ हो अब मैले त बिहे गरेको छुइनँ मैले त ह्यान्डसम केटा भेट्टाकै छुइनँ मैले राम्ररी केटी भेट्टाकै छुइनँ म त अहिले भर्खर फेसबुक प्रोफाइल त भर्खर खोलेको प्रभु आमा मामा मेरो त डल्लै छ नि हौ म त अहिले त भर्खर म त कलेज मात्रै पास गर्दैछु सबै कुरो तपाईँले था गर्न थाल्नु भयो अनि परमेश्वरको ऋतुलाई तपाईँले मिस गरेको तपाईँले चालै पाउनु भएन पछि तपाईँले राम्रो नोकरी पाउनु भयो तर त्यो नोकरीमा मिठास छैन तपाईँले हेनसम केटा पाउनु भयो तर दिनरात घरमा झगडा हुन्छ अब दीपिका पदुकन ए क्याट्रिना कइफ जस्तो तपाईँले बुढी पाउनु भयो स्वास्नी पाउनु भयो तर घरमा दिन रात डढेको भात बनाइदिन्छ डढेको रोटी बनाइदिन्छ हजुर क्याट्रिना कइफ जस्तो स्वास्नी पाउनु भयो तर सब्जीमा छोर्लङ्गै माथिसम्म पानी हालेर टोइलेटमा गएर हजुर तिन घन्टा मोबाइल चलाएर बसिदिन्छ क्याट्रिना कइफ जस्तो स्वास्नी <laughs> हजुर जीवन बर्बाद भयो यु मिस्ट तर म तपाईँलाई एउटा एउटा कुरा भन्न चाहन्छु आजको दिन देयर इज होप प्रभु यही सुक्रिस्ले नि तपाईँको हराएको समयलाई रिडिम गर्न सक्नुहुन्छ है बिकज हि इज अ रिडिमर उहाँले तपाईँको हराएको समयलाई नै उद्धार गर्न सक्नुहुन्छ तर तपाईँले पश्चाताप गर्नु पर्यो त्यो सिजनमा पस्नको निम्ति परमेश्वरलाई भन्नु पऱ्यो प्रभु मलाई यो ऋतु फेरि फर्काइ ल्याइदिनुहोस् कतिजनाले चुइङ गम भएको छ कतिजना चुइङ गम भएको छ लाइफमा खानु भएको छ नि हजुर पहिला चुइङम खानु चुइङ तर एउटा सिजन आउँछ त्यही चुइगम नमिठो हुन्छ <laughs> हजुर त्यही सिजन आउँछ कि त्यही चुइगम नमिठो हुन्छ कहाँ टालिदिउँ कहाँ फ्याँकिदिउ हुन्छ त्यहाँदेखितिर तपाईँले सिटको मुनि फ्याँक्नुहुन्छ हजुर पहिला पहिला हामी त्यसो गर्थ्यौँ हजुर पिक्चर हलमा सिटको मुनि के अरे के अरे कसैको चुइगम टालेको छ भने खोजिहिँथ्यौँ किनभने पैसा हुँदैन त्यो चुइगम किनेर खाने अनि त्यो पिक्चर हलमा पनि लुक्दै लुक्दै पसेको त हो अब कहाँ हुन्छ पैसा हजुर त्यो गेट किपर दादा हुन्थ्यो दादा दादासँग साइनो लगाएर पसेको है ठुल्ठुलो दादाहरू चाहिँ उनीहरूलाई चाहिँ फ्रीमा हालिदिन्थ्यो अनि हामी सानसानो चाहिँ भित्रभित्र उनीहरूको चेपचेमा चेप पसेर हजुर पिक्चर हलमा पसिहाल्नुपर्ने नभए पोस्नु थियो त्यसरी पसेको अनि भित्र पसेपछि त्यो अर्काले कसरी टेबल के अरे चेयर मुनि चुइगम टालिदिएको हुन्छ कि भनेर त्यो खोज्यो खायो त्यहाँदेखि हेर्नुहोस् है तर त्यो स्वादमा ब्याधको चुइगम हुन्थ्यो त्यो किनभने कसैले खाएर फ्याँकेको चुइगम खानु मजा आउँदैन हेर्नुहोस् है हाम्रो जीवनमा नि परमेश्वरको सिजन सकिएपछि नि हौ हाम्रो जीवन त्यस्तै हुन्छ कसैले खाएर फ्याँकिदिएको चुइगम खाएको जस्तो हाम्रो घरमा थियोलोजीको बुक्सहरू ठेलीका ठेली किताबहरू छ त्यो चाहिँ कसैले खाएर फ्याँकिदिएको सुगम जस्तै हो अलिअलि मिठो होला तर नथिङ एज गुड एज गेटिङ अ फ्रेस मन्ना फ्रम इस वर्ड उहाँको उहाँकै वचनबाट ताजा मन्ना खानु पाउनु जस्तो मिठो अनि सुन्दर चाहिँ नि केही पनि छैन त्यसले गर्दा थियोलोजीको किताबहरूलाई परमेश्वरको वचनसँग तुलना गरेर नराख्नुहोस् नथिङ परमेश्वरको वचनले जुन मिठास जुन प्रकाश जुन जीवन लिएर आउँछ नि संसारको अरू कुनै पुस्तकले लिएर आउँदैन आउँदैन हेर्नुहोस् है अनि अब म तपाईँलाई के कुरा भन्दैछु ओहो मेरो समय सकिएछ ल आज पनि मैले फाउन्डेसन राख्दै नै गयो अब भोलि चाहिँ पक्कै हामी पवित्र आत्माको बारेमा हामी अध्ययन सुरु गर्नेछौँ भोलि चाहिँ लु आज पनि फाउन्डेसन राख्दै हिजो पनि जग बसाल्दै गयो आज पनि जग बसाल्दै गयो एक घन्टा रहेछ ल हुन्छ तपाईँहरू सबैजनालाई जय मसी